दार्जिलिङ शहरको हिमालय प्रभातरण संस्थानमा महिला पृथक केन्द्रमा भर्ना भएको पहिलो 48 कोभिड बिरामीहरू मध्ये एकजनाले भाइरसको नकारात्मक प्रशिक्षण गरिएपछि आज डिस्चार्ज गरिएको छ। उनको आरटीपीसीआर प्रशिक्षण नकारात्मक आइसकेपछि आइसोलेसन सेन्टर छोडिएकी महिलाले केन्द्रमा भएको उपचारमा खुसी व्यक्त गरेकी छन्। पृथकरण केन्द्रमा हल्का लक्षण भएका बिरामीहरू राखिन्छ। एचएमआईले लागत निशुल्क आवास प्रदान गर्दैछ। हाल यसमा 6 जना महिला बिरामीहरू छन्। 17 महिनाभन्दा पहिले यो केन्द्र पुरुष बिरामीहरूको लागि थियो। 6 जना कोभिड बिरामीहरू त्यहाँ दर्ता भएका थिए र ती सबै अहिले निको भएर केन्द्र छोडेर आफ्नो घर फर्केका छन्। उहाँ टिम सबैजना जस्तै सर है जो अनि हुन्छ उहाँले यति साह्रो मलाई हेल्प गर्नुभयो। मलाई खानामा पनि एभ्री डे चेन्ज है, खानामा पनि एभ्री डे कुनै अब जे भन्यो त्यही मेरो लागि प्रोभाइड गर्नुभएको थियो। अनि मैले चाहिँ कहिले पनि मेरो घरलाई मिस गरिनँ, किनभने मिस गरेँ तर त्यस्तो मलाई त्यो बिमारको टाइममा पनि मलाई चाहिँ त्यस्तो बेसी अब याद आएन है, किनभने उहाँहरूले एकदम सपोर्ट। म मेरो फ्यामिली भेट्न जाँदैछु, हिजो मेरो नेगेटिभ आयो भने म खुसी भएँ, खुसी भएँ। तर मैले मिस गरेको थिएँ एउटा फ्यामिली हुन्छ नि, थ्याङ्कफुल छु म तपाईँहरूसँग, एकदमै थ्याङ्कफुल छु। मेरो लागि यति साह्रो गर्नुभयो, यो बिमारमा चाहिँ आफूले नि एभोइड गर्छ तपाईँहरूले, मेरो लागि यति साह्रो गर्नुभयो, एकदम थ्याङ्क यू भेरी मच छ मेरो तपाईँहरूलाई।